तपाईं टिकटक फेसबुक युट्युब चलाउनुहुन्छ भने आयुष सिंह ठकुरी र एलिजे जमालीलाई त पक्कै पनि चिन्नुहुन्छ होला। उनले केही दिन अघि मात्रै काठमाडौँमा करोडौँको अलिसान घर पनि किनेका छन्। आयुष नेपाली केटो हुन् भने अलिजे जमालीको घर पाकिस्तान हो। अहिले यिनै आयुषमाथि सामाजिक सञ्जालभरि गालीको वर्षा भइरहेको छ। यतिसम्म कि आयुषले लाइभमै आएर हिजो बिग फ्यान भन्दै कमेन्ट गर्नेहरूलाई अहिले सम्झाउनु परिरहेको छ, बुझेर कमेन्ट गर्नुहोस् भन्नु परिरहेको छ। 9 महिनासम्म पेडमा बोकेर दुःख कष्ट गरेर हुर्काएकी आफ्नै आमामाथि गम्भीर आरोप लगाएर आयुषले अहिले आफ्नै खुट्टामा आफैले बन्चरो हानेको उनकै समर्थक बिग फ्यान भन्नेहरूले आरोप लगाइरहेका छन्। बाँकी तपाईँको मनमा लागेको कुरा तलको कमेन्टमा लेख्नुहोला। यी हुन् टिकटकर आयुष सिंह ठकुरी की आमा नानु सिंह ठकुरी। आयुष सोमबार टिकटक लाइभ आउँछन्। उनले लाइभबाटै भन्छन्, आमाले दोस्रो बिहे गरेको, अर्को बिहे गरेर बच्चा पनि जन्माएको र भयभरको जम्मै जग्गा जमिन बेचेको आरोप लगाउँछन्। त्यसको अर्को दिन आयुषकी आमा नानु सिंह ठकुरी रुदै लाइभ आउँछिन्। उनले रुदै आयुषलाई प्रश्न गर्छिन्, बाबु मैले अर्को बिहे कहिले गरेँ? मेरो अर्को बच्चा कहाँ छ? कहिले भयो? मैले के का लागि जग्गा जमिन बेचे? तिमी भन्न सक्छौ भने भन बाबु। उनी रुदै थप भन्छिन्, बाबु तिमी जन्मेको 6 महिनामै तिम्रो बाबाले छाडेर जानुभयो, त्यसपछि 6 महिनाकै अवस्थाबाट मैले तिमीलाई दुःख कष्ट गरेर हुर्काए, यो सब कुरा तिमीले बिर्सौ? आयुषकी आमाले रुदै भनेका ती शब्द अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई रुवाइरहेको छ। सामाजिक सञ्जालमा आयुषमाथि गालीको वर्षा भइरहेको छ। कतिले त विदेशी केटी पाएर टिकटकमा भिख मागेर मातिएको केटो पनि भनिरहेका छन्। धेरैले आयुष बच्चै भएको, आमाको महत्त्व नबुझेको पनि बताइरहेका छन्। हुन पनि आयुष अहिले 20 वर्षका मात्रै भए। अहिले आयुष एलिजेसँगै काठमाडौँमै बस्छन्। उनी दुवैजनाको प्रेम सम्बन्ध छ, यो कुरा धेरैजनालाई थाहा छ। लगभग यो भिडियो हेर्ने सबै साथीहरूलाई यो कुरा थाहा नै छ, यी दुईजनाको प्रेम छ। उनीहरूले इन्गेजमेन्ट पनि गरिसकेका छन्। साथै आयुषकी आमाले भनेका केही शब्दहरूले धेरैलाई रुवाएको छ, धेरै सोच्न बाध्य बनाएको छ। उनकी आमाले थप भनेकी छन्, छोरा म तिमीलाई सके जति सहयोग गरेकै छु। 6 महिनाको टुरो हुँदा तिमीलाई काखमा च्यापेर तिमीलाई लिएर हिँडेकी तिमीलाई पालेको हुँ। खाई नखाई काठमाडौँमा तिमीलाई राखेर कलेज पढाए। तिम्रो लागि म दुबईमा सेक्रेटरी काम पनि गरे। आज तिमी भन्दैछौ कि मेरो आमा अर्कैसँग गइन्, बच्चा पनि पाइन्। छोरा मलाई यस्तो आरोप नलगाउनु, म तिम्री आमा हुँ। तिमीलाई मसँग हिसाब खोज्नु छ भने आऊ, म हिसाब दिन पनि तयार छु। आउनुहोस्, मलाई नराम्रो भए पनि तिमीलाई सधैँ राम्रो होस्। आयुषले त्यही दिन टिकटक लाइभ आएर आफ्नी आमाप्रति तथा नाम बोल्दै विभिन्न आरोप लगाएका थिए। जे भए पनि आमा आमा नै हुन्। आयुषले लगाएका यी आरोपले धेरैको मन भत्भती पोलिरहेको छ र गाली गर्न बाध्य पनि बनाइरहेको छ। आमा शब्द नै प्यारो छ, तर आयुषका लागि आमा शब्द मात्रै होइन, आफ्नै जन्मदिने आमामाथि पनि यस्तो किसिमको आरोप लगाइरहेका छन्। आमालाई चिटिक्कै आमाको साथ छोडेका छन्। आमामाथि यस्तो गम्भीर आरोप लगाएका छन् जसले धेरैलाई चाहिँ धेरै कुरा सोच्न बाध्य पारिरहेको छ र धेरैले गाली पनि गरिरहेका छन्। आयुषले आफ्नो आमामाथि तथा नाम आरोप लगाएपछि सामाजिक सञ्जालमा एकजना प्रयोगकर्ता लेख्छन्। उनको नाम हो सन्तोष देउजा। उनी लेख्छन्, ओडमाथि जुङ्गाका रेखी समेत नपलाएको एउटा फुच्चे केटो एउटी बुर्कावालीसँग लाज बचाएर सारा संसारका अगाडि लठारिँदै टिकटकमा लाइभ बस्थ्यो। हेर्नेहरूमध्ये अधिकांश महिलाहरूले आहा कति मिलेको जोडी भन्दै उक्साउँथे। म तिनै महिला जो आमा पनि हुन् उहाँलाई सोध्न चाहन्छु, के तपाईँको कलिला छोराछोरीलाई पनि यो सार्वजनिक हरकत गर्न छोड दिनुभएको छ वा दिन सक्नुहुन्छ? ती महान आमा छोराको सबै हरकतमा चुप बसे। ताजा घटनाबारे, विवाह जतिवटा नै किन नहुन् उनी आमा आमा नै हुन्। विधवा नै किन नहोस् उनी आमा हुन्। संसारका सबै थोक झुटो साबित होस्, तर आमाको माया कहिल्यै देखावटी र झुटो होइन। कपुरी कसिक्न हामीलाई शिक्षक चाहिँदैन, हाम्रो पहिलो शिक्षक आमा हुन्। सामान्य रुगाखोकी र पाखाला लाग्दा हामीलाई डक्टर चाहिँदैन, हाम्रो पहिलो डक्टर आमा हुन्। ज्वरो आउँदा हामीलाई थर्मोमिटर चाहिँदैन, हाम्रो पहिलो थर्मोमिटर आमाका औँलाहरू हुन्। ती भाइले नयाँ घरको भिडियो सामाजिक सञ्जालमा राख्दै भावुक हुँदै भनेका छन्, यो मेरो जीवनको सपना हो, यो मेरो जीवनको पहिलो घर हो। तर भाइ,
हाम्रो पहिलो घर आमाको पाठी घर हो, हाम्रो पहिलो रेस्टुरेन्ट आमाको स्तनपान हो, हाम्रो पहिलो शौचालय आमाको काख हो, हाम्रो पहिलो शिक्षालय आमाको भान्सा हो। ठिक छ, तिमीले धेरै थोरै पैसा त कमायौ तर संस्कार धेरै सिक्न भएछौ। उमेर काँचो छ, बोल्दा विचार गर, घरेसी कुरा सञ्जालमा ल्याएर छता सुल पार्ने काम नगर। अन्तिममा फेरि भन्छु, आमालाई माया गर, उहाँको मन नदुखाऊ, आमालाई रुवाएर दुनियाँ हँसाउने काम बन्द गर। मेरो पनि दर्शकहरूलाई यही आग्रह छ कि त्यो भाइ सानै छ, के बोल्दा कस्तो असर गर्छ भन्ने उसलाई थाहा छैन, त्यसैले ती नानी बाबुहरूलाई गाली गलौज नगरिदिनु होला। समयसँगै आफै बुझ्नुहोस्, बुझ्नेछन्, बुझ्छन्, बुझ्नेछन्। यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता आशिका तामाङ लेख्छिन्, हुन त अरूको बारेमा लेख्न मैले छाडिसकेको थिएँ, तर उहाँ आयुष भाइको बारेमा म दुई शब्द लेख्न विवश भए, कारण तिमी उहाँको आमाले दिनुभएको अभिव्यक्तिप्रति मलाई मनभित्र नै छु। यो उहाँ मात्रको समस्या होइन, यो त सम्पूर्ण एकल महिला जो आफ्नो बच्चालाई आफन्तीको घरमा छोडेर साउदी, दुबई, कतार वा आफ्नो सन्तानको रोजीरोटी र उज्जवल भविष्यलाई दुःख कष्ट भोगी आफ्नो श्रम गरिरहनु भएको छ। दुःख छ त ती आमालाई हिजो खाडीमा बेल चाहन्दा र आज छोराले बचल्ले हान्दा, तर दुःख सबैको जिन्दगीमा आउँछ। मैले पनि आजसम्म आमाको अनुहार देखेको छैन। यसको अर्थ यस्तो होइन कि आमालाई दोष लगाउने, सबैको आफ्नो कथा व्यथा हुन्छ यो समाजमा। तर सबैले भोग्ने के हो भने, आमाले पैसा कमाउन विदेश गएपछि, आफ्नो सन्तानसँग छुट्टिएपछि फरक त पर्छ नै, मानसिक हिसाबले बच्चामा पक्कै पनि गहिरो चोट पुगेको हुन्छ। उसले सानो आमाबाट पाउनुपर्ने मातृत्व पाएको हुँदैन र आमा जस्तो न हजुरआमा हुन्छ न ठुली आमा, आमा भनेको आमा नै हुन्, आमा दोस्रो रूप हुन्, अरू कोही हुन सक्दैन। आयुष भाइ भित्र पनि अथाह आक्रोश आवेग हुनु स्वाभाविक हो, किनकि किनभने पैसाले महत्त्व किन्न सकिँदैन र पैसा बिना घर पनि चल्दैन। यो समस्या आम नेपालीको हो जो विदेशमा श्रम गर्दै हुनुहुन्छ। तर आयुष भाइको मम्मीले के बुझ्नु पर्यो भने, छोरा तपाईँदेखि टाढा भएको होइन, त्यो समय र परिस्थितिले गर्दा त्यो भाइको कलिलो दिमागमा असर पुगेर त्यस्तो हुन पुगेको हो। केही वर्षको युवा कति हुन्छ र आफूलाई सम्झाउने र बुझाउने क्षमता, त्यो त एउटा आमाले बुझ्नुपर्ने कुरा हो। उसको उमेर आएपछि उसले आफ्नो आमाको महत्त्व आफै बुझ्दै जानेछ। कर्काप गरेर छोराले यो भन्यो त्यो भन्यो भनेर सञ्जालमा दुःख पोख्नु भनेको तपाईँ आमाको बच्चापना हो। सञ्जालभरि आयुष भाइलाई गालीको वर्षा छ, भोलि गएर त्यो बाबुले तलमाथि केही गर्यो भने यसको जिम्मेवारी समाज हुन्छ कि उहाँकी आफ्नै आमा? अहिले यस्ता प्रश्नहरू धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गरिरहेका छन्। कुनै बेला बिग फ्यान आयुष दाई भन्दै टिकटकमा लाइभमा कमेन्ट गर्नेहरू अहिले आयुषमाथि नामर्दको संज्ञा दिइरहेका छन्, आयुषमाथि गाली बर्साइरहेका छन्। आयुषकी आमाले रुदै भनेका ती शब्दहरूले धेरैलाई भत्भती पोलिरहेको छ, धेरै सोच्न र बोल्न बाध्य पारिरहेको छ। के साँच्चैकै आयुषले आमाको महत्त्व नबुझेरै यस्तो गम्भीर आरोप लगाएका हुन्? के उनी धेरै पैसा कमाएर मातिएका हुन्? उनले करोडौँको घर किनेर मातिएका हुन्? यी प्रश्न धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गरिरहेका छन्। तर जे होस्, आयुषले आमाको महत्त्व बुझ्नै पर्छ। आमा को हुन् र आमाले कति दुःख गरेर पढाइन्, हुर्काइन्, लेखाइन्, यो कुरा पनि आयुषले बुझ्नु अति आवश्यक छ। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै। Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर वन। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। राइट संसार, देशको मुहार।